नमस्कार दर्शकवृन्द, कृष्ण मिडियाको फेसबुक पेज र युट्युबमा हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले हामी ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठज्यूको कार्यकक्षमा छौँ। हामी यो अहिले अब नयाँ आर्थिक वर्षमा नीति तथा कार्यक्रम कस्तो बन्यो र गएको वर्षको कार्यक्रमको समीक्षात्मक कुराकानी गर्नेछौँ। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। गएको कार्यक्रमको समीक्षा कसरी गर्न सकिन्छ? महालक्ष्मी नगरपालिकाले गत वर्ष जुन आफ्नो नीति कार्यक्रम र बजेट चाहिँ अगाडि सारेको थियो, त्यो नीति कार्यक्रमको आधारमा हामीले बजेटलाई तयार गऱ्यौँ र बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरू योजनाहरूलाई चाहिँ अगाडि सार्यौँ र गत वर्ष मूलभूत रूपमा महालक्ष्मी नगरपालिकाले पूर्वाधार विकासलाई नै प्रमुखताका साथ उठाएको थियो र पूर्वाधार विकासको लागि जुन हामीले चाहिँ खानेपानीका समस्याहरू समाधान गर्नेदेखि लिएर बाटोघाटोको स्तर उन्नति पिच गर्नेदेखि रिटेनिङ वालहरूका कामहरूदेखि लिएर ढलानका कामहरूलाई राखेका थियौँ। त्यस्तै गरी अनि पूर्वाधार भनेर हामीले शिक्षा र स्वास्थ्यलाई प्रमुखताका साथ उठाएर त्यो अनुसारको कार्यक्रमहरूलाई अगाडि सारेका थियौँ र त्यसपछि रोजगारी सिर्जना गर्ने कार्यक्रमहरूको साथै हामीले सामाजिक क्षेत्रकामा चाहिँ हाम्रो विशेष गरिकन हाम्रो एकल दिदीबहिनीहरू, हाम्रो चाहिँ युवा जनशक्ति जसलाई चाहिँ हामीले उद्यमी बनाउनुपर्छ, उहाँहरूलाई तालिम दिने कार्यक्रमहरूलाई हामी अगाडि सार्यौँ र त्यो अनुसारको हाम्रो बजेट पनि तत्त शीर्षकमा हामीले विनियोजित गरेका थियौँ र हाम्रो कामहरू अगाडि बढेर गएको थियो। अगाडि बढेर गइरहेको अवस्थामा चाहिँ जब देशमा चाहिँ विश्व महामारी जुन कोभिड-19 को चपेटाले चाहिँ नेपाललाई पनि चाहिँ असर पार्यो, त्यस पश्चात जब नेपाल सरकारले हाम्रो द्रुत गतिमा कामहरू अगाडि बढिरहेको बेलामा चैत्र 11 गतेबाट जब लकडाउन भयो, लकडाउन सुरु भइसकेपछि हाम्रा धेरै विकासका योजनाहरू हाम्रा चाहिँ अधुरा रहे र त्यसपछि नेपाल सरकारले केही हदसम्म अलिकति चाहिँ लकडाउन खुकुलो गरिसकेपछि त्यो लकडाउन खुकुलो भएको अवस्थामा हाम्रो नगरपालिकामा हाम्रो विकास निर्माण कामहरू पूर्वाधारतर्फकोमा विशेष गरी हामीले चाहिँ रिटेनिङ वाल लगाउने कामहरू, ग्राभलिङ गर्ने कामहरू र ढलका केही कामहरू र त्यसपछि हामीले चाहिँ ग्राभलिङ गर्ने कामहरूलाई हामीले अगाडि बढायौँ। किन भन्दाखेरि केही समय चाहिँ बर्सात नभइकन घामहरू पनि लागेर मौसमले पनि साथ दिएकोले अगाडि बढ्यो र हाम्रो पिचको काम बाहेक हामीले अरू कामहरूलाई द्रुत गतिमा अगाडि बढायौँ। तर पनि सबै कामहरू चाहिँ गत वर्षका पुरा हुन सकेनन्। ती नसकेको कारणले गर्दा हामीले आउने आर्थिक वर्ष चैतदेखि लकडाउन भयो होइन? यो बिचमा हामीले चैतसम्म सक्नुपर्ने काम चाहिँ सक्यौँ कि सकेनौँ? किन अन्तिम आवरमा काम गर्ने चलन महालक्ष्मी नगरपालिकामा पनि हो? होइन, महालक्ष्मी नगरपालिकामा त्यस्तो अन्तिममा हामी कामहरू धेरै गर्दैनौँ। मूलभूत रूपमा चाहिँ जस्तो कालोपत्री गर्ने लगायत विकास निर्माणका पूर्वाधारका कामहरू चाहिँ धेरै जस्ता कामहरू चाहिँ फागुनको सुरुवातीदेखि चाहिँ जेठको अन्तिम हप्तासम्म मेरो नगरपालिका मात्रै होइन, सबै नगरपालिकामा सायद धेरै यस्तै यो अवधिमै धेरै कामहरू हुन्छ र हाम्रा कामहरू चाहिँ जस्तो अब कालोपत्रे हामी मङ्सिरको पछाडि पुष माघमा पनि गर्न सक्दैनौँ, जाडोले पनि त्यहाँ रोक्छ र धेरै चिजहरू भएकोले गर्दाखेरि फेभरेबल विकासको पूर्वाधारको कामहरू भनेको चाहिँ धेरै जस्तो चाहिँ फागुनदेखि चाहिँ जेठ मसान्तसम्मै हुने भएकोले त्यो अवधिमा हाम्रा कामहरू सबै कामहरू अगाडि बढेका थिए। सबै प्रोजेक्टहरू अगाडि बढिरहेको बेलामा लकडाउन भएपछि चाहिँ हाम्रा केही प्रोजेक्टहरू चाहिँ अधुरा रहे। अब त्यसो हो भने त्यो कार्यक्रमले निरन्तरताको लागि अब आउने सालमा कस्तो खालको तरिकाबाट जान सकिन्छ? यहाँको योजना चाहिँ के छ? ती योजनाहरूलाई हामीले बजेटमै हामीले चाहिँ अर्को आर्थिक वर्षमा कार्यक्रम राखेरै सारिसकेका छौँ र त्यसपछि यस वर्ष पनि हाम्रो नगरपालिकाले जुन आगामी आर्थिक वर्षको लागि तयार गरेको जुन योजनाहरू छ, जुन कार्यक्रमहरू छ, नीति कार्यक्रम अन्तर्गत जुन बजेट छ, त्यसलाई हामी श्रावणको पहिलो हप्तादेखि नै हाम्रो चाहिँ के भन्दाखेरि कामहरू सुरु गरेर हामी जान्छौँ र यो लकडाउन अब अलिकति खुकुलो भएर गयो, त्यसपछि कोभिड-19 को महामारी चाहिँ क्रमशः नियन्त्रण हुँदै आयो भने चाहिँ के भन्दा समय चाहिँ धेरै हदसम्म चाहिँ फेभरेबल हुन्छ। त्यो फेभरेबल भइसकेपछि चाहिँ हामी हाम्रो नगरपालिकाका बाँकी गत वर्षको योजना
प्लस हामी चाहिँ आउने आर्थिक वर्षको योजना, गत वर्ष भन्नाले मैले चालु वर्षको योजनालाई भन्न खोजेँ। यो योजना र आगामी आउने आर्थिक वर्षको योजनाहरू उपभोक्ता समितिले गर्ने कामहरू हामी तत्काल उपभोक्ता समिति गठन गरेर जान्छौँ र त्यसपछि ठेकापट्टाबाट गर्नुपर्ने कामहरू हामी चाहिँ टेन्डर कल गरेर जान्छौँ र त्यसपछि अन्य अरू जुन सामाजिक सेक्टरका कामहरू, शिक्षाका कामहरू, स्वास्थ्यका कामहरू जुन छ ती कामहरूलाई पनि हामी निरन्तर रूपमा अगाडि बढाएर लान्छौँ श्रावणदेखि नै। हजुर, अब अलिकति मैले व्यवहारिक ढङ्गबाट यहाँसँग जिज्ञासा राख्न खोजेँ। महालक्ष्मी नगरपालिकाको नागरिकहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, यहाँले विश्लेषण गर्नु भएको छ? होइन, महालक्ष्मी नगरपालिकाको नागरिकहरू अब सबै नागरिकहरूलाई पूर्ण रूपमा खुसी पार्न सकिँदैन, तर अधिकांश रूपमा म जति पनि मैले हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग कुरा गरेँ, गएँ, भेटेँ र गर्दाखेरि चाहिँ के भन्दाखेरि उहाँहरू यतिसम्म काम चाहिँ गरिरहनु भएको छ, यो ठिक छ, राम्रो छ भन्ने किसिमको चाहिँ मैले रेस्पोन्स पाएको छु। तर मेरो यो विगत 3 वर्षको अनुभवमा, जुन काम गरिरहेको अनुभवमा मैले के पाएँ भने हामी सबै मान्छेहरू चाहिँ सबै बेला खुसी हुने, 100वटा काममा 99वटा काम गर्यो भने त्यो मान्छे खुसी हुन्छ, तर एउटा काम उसले भनेको विविध कारणले गर्न सकिएन भने त्यो कारणबाट चाहिँ मान्छे दुखी हुँदो रहेछ र त्यसपछि त्यो काम, एउटा कामले गर्दाखेरि 99वटा गरेका कामहरू पनि उहाँको लागि चाहिँ त्यो माइनस हुने रहेछ र नेगेटिभ मात्रै देख्ने बानी प्रवृत्ति बढ्दो रहेछ। त्यसकारण यस्तो काहीँ चाहिँ भएको हुनसक्छ, तर मेरो तर्फबाट मैले चाहिँ नगरपालिकाको विकासको काममा, समृद्धिको काममा, हाम्रो सेवाग्राहीहरूलाई सेवा दिने काममा, पारदर्शिता कायम गर्नेमा, सुशासन कायम गर्ने तर्फमा कुनै चिजमा कसर राखेको छैन। मैले जुन निर्वाचनको अगाडि मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ र निर्वाचन जितिसकेपछि जुन मैले प्रतिबद्धता गरेको थिएँ, म चाहिँ जुन चाहिँ के भन्दा नगरपालिका सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने, भ्रष्टाचारमा सुनिश्चितता कायम गर्ने, विकास निर्माणमा प्रतिबद्ध भएर अगाडि बढ्ने भन्ने कुराहरू जुन मैले प्रतिबद्धता, त्यसमा म 1 इन्ची पनि डगमगाएको छैन र म पूर्ण रूपमा जुन मैले हिजो गरेको प्रतिबद्धतालाई अहिले पनि म त्यो रूपमा कायम छु, अडेक छु र भोलि पनि यसलाई निरन्तर। जस्तो 3 वर्षसम्ममा मैले यो चाहिँ गौरव हुने कुराहरू काम गरेँ भन्ने खालको योजनाको समीक्षा गरिरहँदाखेरि कसरी गर्न सकिन्छ? यहाँले 1, 2, 3 यसरी भन्न सकिन्छ? जस्तो महालक्ष्मी नगरपालिकामा म निर्वाचित भएर आइसकेपछि निर्वाचन अगाडि जुन मैले प्रतिबद्धता गरेको कुराहरूमा मैले महालक्ष्मी नगरपालिकाको सबै सेक्टरमा इच एन्ड एभ्री कर्नरबाट म यातायातको पहुँच पुर्याउँछु भनेको थिएँ। त्यो यातायातको पहुँच मैले पुर्याएको छु र हिजो नगरपालिकामा चाहिँ हामी निर्वाचित हुनु अगाडि लगनखेलमा हामीले 5 बजेपछि हामीले चाहे लुबु जाने होस्, चाहे ढुङ्गिन जाने होस्, चाहे टिकाथली जाने होस्, चाहे चाहिँ के भन्दाखेरि सानागाउँ जाने होस्, जहाँ भए पनि हामीले साह्रै गाह्रो थियो। अहिले हामीले सबै नगरपालिकाको कुना काप्चाबाट हाम्रो चाहिँ के भन्दा यातायात हामीले पुर्याएका छौँ। बाटो यद्यपि हिलो छ, खाल्डाखुल्डी छ र तपाईँको मानेदोबानबाट लगनखेल आउने बर्खा लागेपछि 6 महिना बन्द हुन्थ्यो, अहिले हरेक दिन नियमित हामीले यातायात गरेका छौँ। यो एउटा मैले चाहिँ के भन्दा 3 वर्षमा गरेको उपलब्धिको रूपमा आत्मसन्तुष्टि हुने कुरा। हजुर। दोस्रो, शिक्षामा चाहिँ के भन्दाखेरि महालक्ष्मी नगरपालिकामा हामीले जुन सामुदायिक विद्यालयमा मैले जिम्मा लिनु अगाडिको शिक्षाको स्थिति र अहिलेको शिक्षाको स्थिति आकाश जमिनको फरक छ। हिजो विद्यार्थी शिक्षकको अनुपात नमिलेर गुणस्तरीय शिक्षाको अभावमा शिक्षकहरू बढी, विद्यार्थीहरू असाध्य कमको अवस्था थियो। आज तपाईँ जुनसुकै विद्यालय, सामुदायिक विद्यालयमा गएर हेर्न सक्नुहुन्छ, महालक्ष्मी नगरपालिकामा चाहिँ के भन्दा सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि भएको छ। अहिले सबै विद्यालयमा चाहिँ इन्ट्रान्स इक्जाम लिएर मात्रै सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने अवस्था आएको छ र गुणस्तरीय शिक्षा दिएका छौँ। दरबन्दी अनुसार काहीँ बढी हुने त्यस्तो खालको मिलान गर्नुपर्ने स्थिति छ कि छैन? अहिले हाम्रो नगरपालिकाभित्र शिक्षकको दरबन्दी मिलान गर्नुपर्ने छ। माध्यमिक शिक्षकहरूको चाहिँ दरबन्दी असाध्य कमी छ। यसको लागि नगरपालिकाले आवश्यक चाहिँ पहल गरिरहेको छ, तर त्यो भएको छैन। कहिलेकाहीँ यो यताबाट दरबन्दी मिलाउने कुरामा पनि राजनीति हुँदो रहेछ नि, एउटा आन्तरिक रूपमा विद्यार्थी लगायत शिक्षकहरूमा पनि त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई अप्ठ्यारो पर्ने सम्भावना देखेको कारणले त्यो मिलाउन गाह्रो भएको होइन। त्यो कारणले होइन। हिजो शिक्षक, मैले भने हिजो शिक्षक विद्यार्थीको अनुपात एकदमै कम थियो, मिलेको थिएन। शिक्षकहरू कम, विद्यार्थी बढी, कमको अवस्था, शिक्षक बढी थियो धेरै विद्यालयहरूमा। आज त्यसको ठिक उल्टा भएको छ।
तपाईँ प्रतिशतकै हिसाबमा लिनुहुन्छ भने मैले भन्नुभन्दा कुनै पनि विद्यालयमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, चाहे इमडल, चाहे सिद्धिपुर, चाहे लुबो जुनसुकै ठाउँको र यसमा। र त्यसपछि त्यहाँ हामीले गुणस्तरीय शिक्षा दिइसकेपछि जुन विद्यार्थीहरूको मोह चाप जुन सामुदायिक विद्यालयमा बढेको छ, र यसको सामुदायिकको मात्रै होइन, तपाईँको स्तर उन्नति तपाईँको चाहिँ के भन्दाखेरि निजी विद्यालयको पनि बढेको छ, गुठीबाट पनि बढेको छ। र अहिले महालक्ष्मी नगरपालिकामा जस्तो विद्यार्थीहरूले जुन चिज पढ्छन् ती पढेको चिजहरू व्यवहारिक रूपमा पनि लागू हुनुपर्छ, उहाँले व्यवहारिक रूपमा सिक्नुपर्छ भन्नको लागि पनि हामीले के भन्दा प्र्याक्टिकल म्यानुअल गाइड बुक बनाएका छौँ। त्यो यो शैक्षिक सत्रबाट लागू हुन्छ। त्यो साथ हाम्रो नगरपालिका पहिलो नगरपालिका हो। यो किन आवश्यक भयो त भन्दाखेरि तपाईँको चाहिँ अरू विषयमा चाहिँ जस्तो सबै विषयमा चाहिँ म्याथमेटिक्स बाहेक 25 नम्बर चाहिँ टिचरले चाहिँ स्वविवेक अधिकार प्रयोग गरेर दिनुहुन्छ, म्याथमेटिक्समा मात्र दिनुहुन्न, त्यो पाउनुहुन्न। त्यसै म्याथमेटिक्समा सबभन्दा बढी विद्यार्थी फेल हुन्छन्, अरूमा पास हुन्छन्। यता 7 नम्बर, यता 25 ल्याएर 32 डी डिभिजन ल्याएर पास गर्छ, जुन विद्यार्थी कहीँ पनि बिक्ने अवस्था हुँदैन। त्यसैले यसलाई अन्त्य गर्नुपर्छ। विद्यार्थी इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनुपर्छ। विद्यार्थीले जे पढेको छ उसले त्यो बुझ्नुपर्छ, उसले सिक्नुपर्छ, व्यवहारमा ल्याउनुपर्छ भनेर हामीले प्र्याक्टिकल म्यानुअल गाइड बुक ल्यायौँ, यसलाई कार्यान्वयन गरिरहेका छौँ। त्यसपछि अर्को शिक्षामा हामीले अहिले पाठ्यक्रम बनाएका छौँ। कक्षा 1 देखि 8 सम्म पाठ्यक्रम र पाठ्यपुस्तक दुइटै बनाएका छौँ हामीले। पाठ्यक्रम 1 देखि 8 सम्म तयार भइसकेको छ। पाठ्यपुस्तक चाहिँ हाम्रो दुईवटा क्लासबाट हामी सुरु गर्दैछौँ। एउटा 1 क्लासबाट, अर्को माथि 6बाट, एउटा अपवर्ड र एउटा डाउनवर्डमा हामीले यो गरेका छौँ शिक्षामा। त्यसपछि हामीले प्राविधिक शिक्षाले ल्याउनुपर्छ। अहिलेको शिक्षा भनेको रोजगारी सिर्जना गर्ने शिक्षा हुनुपर्छ, चाहिँ व्यवहारिक शिक्षा हुनुपर्छ र उद्यमी बनाउनुपर्छ भनेको थियौँ। हामीले निर्वाचित भएर आइसकेपछि 5वटा विद्यालयमा हामीले प्राविधिक शिक्षा ल्याइसकेका छौँ। गत वर्ष एउटाले लिएन, नभए 6वटा हुन्थ्यो। अब यो वर्ष पनि हामीले चाहिँ 2वटा विद्यालय स्वीकृत गरेका छौँ। र त्यसपछि नगरपालिका आफैले पनि टेक्निकल एजुकेसनको लागि स्वीकृत गरेर बसेको छ। यसरी शिक्षामा हामीले आमूल परिवर्तन गरेका छौँ। कहिलेकाहीँ हुन्छ नि आफूलाई जिताउने नागरिकहरू, जनताहरूसँग पनि यहाँले कहिलेकाहीँ समीक्षात्मक अन्तर्क्रियाहरू गर्ने गर्नु भएको छ? होइन, नागरिकहरूको सन्दर्भमा के हुँदो रहेछ भने हाम्रो नगरपालिकाभित्रका अधिकांश हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्ना बच्चाहरूलाई चाहिँ के भन्दाखेरि बोर्डिङ स्कुलहरूमा पठाउनुहुन्छ। र बोर्डिङ स्कुलमा राम्रो भयो भने मात्रै त्यसको प्रतिफल उहाँहरूले पाउनुहुन्छ। सामुदायिक विद्यालयमा लगानी गरेको र सामुदायिक विद्यालयको रिटर्न उहाँहरूले पाउनुहुन्न। त्यसकारण उहाँहरूलाई त्यसको विषयमा सामुदायिक विद्यालयमा जतिसुकै प्रतिफल राम्रो आए पनि उहाँहरूलाई त्यसको कन्सर्न हुँदैन। तर यो हुँदैन, धेरै पैसा खर्च गरेर आफ्नो बालबालिकालाई, आफ्नो बच्चाहरूलाई हाल्नलाई। त्यसो भने यहाँ मेयर हुनुहुन्छ महालक्ष्मी नगरपालिकाको, सामुदायिक विद्यालयमा आफ्नो छोराछोरी पढाउनु भयो भने पनि तपाईँको छोराछोरी चाहिँ हामी इन्टरनेसनल क्वालिटीको निकाल्न सक्छौँ भनेर उहाँहरूलाई प्रतिबद्धता अथवा विश्वस्त बनाउन सक्नुहुन्छ? होइन, अहिले नै म इन्टरनेसनल क्वालिटीको हाम्रो नगरपालिकाभित्रको सामुदायिक विद्यालयको चाहिँ के भन्दाखेरि विद्यार्थीहरू हुन्छ म भन्दिनँ। तर पनि सामुदायिक विद्यालयमा अहिलेको अवस्थामा हामीले अझ धेरै सुधार गर्नुपर्ने छ। त्यो सुधारका योजनाहरू मसँग छन्, मैले राखेको छु र ती सुधार गर्नुपर्ने छ र अब्बल विद्यार्थी बनाउनको लागि। तर पनि अहिले सामुदायिक विद्यालयका विद्यार्थी पनि तुलनात्मक रूपमा निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूभन्दा हाम्रो नगरपालिकामा कम छैनन्। जस्तो काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण मानिने महालक्ष्मी नगरपालिका होइन, यहाँ धेरै बाहिरको बस्ती पनि छ। त्यो कारणले जो यहाँ ज्याला मजदुरी गर्न आउने हुनेहरूले सामुदायिक स्कुलमा मात्रै भर्ना गर्ने हो कि थाई बासिन्दाहरूले पनि सरकारी स्कुल, सामुदायिक स्कुल पैसा खर्च नहुने खालको खोज्दाखेरि सामुदायिक स्कुल खोजेको पाइन्न जस्तो लाग्छ नि त? यो होइन, अहिले तपाईँको 2 वर्षको बिचमा हाम्रो नगरपालिकामा बाहिरबाट विद्यार्थीहरू आउनु भएको होइन। किन भन्दा उहाँहरूको सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको ट्रान्सपोर्टेसन फेसिलिटी छैन। उहाँहरू चाहिँ के भन्दाखेरि आफ्नो प्राइभेट ट्रान्सपोर्ट लिएर आउन सक्नुहुन्न, ट्रान्सपोर्ट फेसिलिटी, चाहे मोटरसाइकल चाहे गाडी जे भए पनि। उहाँहरू भनेको यहीँका निजी विद्यालयमा अध्ययनरत विद्यार्थीहरू नै के भन्दाखेरि सामुदायिक विद्यालयमा सिफ्ट भएको हो। यो क्रमशः यसको गुणस्तर जति हामी सामुदायिक विद्यालयलाई बढाउँदै जान्छौँ त्यति विद्यार्थीहरूको चाहिँ भर्ना वृद्धि दर बढ्दै जान्छ। र के भन्दाखेरि हाम्रो नगरपालिकामा मैले फेरि सामुदायिक निजी गुठी भनेर म पक्षपात गर्दिनँ। मेरो सरकारको नाताको हिसाबले दायित्व सामुदायिकको हो। तर पनि के भन्दाखेरि निजी र गुठीलाई पनि समान रूपमा अगाडि बढाउनुपर्छ भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ के भन्दा माइनस गर्ने र यता गर्ने गरेको छैन। तिनटै किन भन्दा निजी विद्यालयले पनि रोजगारी पनि सिर्जना गरेको छ, निजी र गुठीले। र अर्को चाहिँ के भन्दाखेरि विद्यार्थीलाई पनि क्वालिटी एजुकेसन दिइरहेको छ। त्यो क्वालिटी एजुकेसनलाई कन्ट्रोल गर्ने काम, कमान्ड गर्ने काम चाहिँ नगरपालिकाले गरिरहेको छ। उहाँहरूको शिक्षा क्षेत्रमा सन्तुष्ट हुनुहुन्छ होइन? होइन, म सन्तुष्टि छैन, तर प्रगति गर्दै गइरहेको छु।
प्रगति देखिँदै आएको छ। अझै यसमा सुधार गर्नुपर्छ र सन्तुष्टि त त्यो बेलामा लिन सकिन्छ जब चाहिँ के भन्दाखेरि यसको रिजल्ट चाहिँ लामो समय पछाडि हाम्रा अभिभावकहरूले चाहिँ के भन्दा अब हामीले पढाउने भनेको सामुदायिक विद्यालयमा हो भन्ने सोच लिएर सामुदायिक विद्यालयमा पढ्दा हाम्रा विद्यार्थी अब्बल हुन्छन् भन्ने जब चाहिँ के भन्दाखेरि उहाँहरूमा त्यो पर्छ त्यसपछि मात्रै सन्तुष्टि लिने ठाउँ आउन सक्छ। पूर्वाधारको क्षेत्रमा कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ? अनि पूर्वाधारको सेक्टरमा त मेरो नगरपालिकामा जति काम गरे पनि अपुग भइरहेको छ। किन भन्दाखेरि यो नगरपालिका नयाँ बनेको नगरपालिका हो। यसमा चाहिँ के भन्दा त्यो बेला पूर्वाधारविहीन नगरपालिका हो। हामीले धेरै नयाँ बाटाहरू खनेका छौँ, धेरै नयाँ चाहिँ के भन्दाखेरि कालोपत्रीहरू पनि धेरै किलोमिटर गरेका छौँ। तर पुरानो बाटो पनि महालक्ष्मी नगरपालिकाको कहिले देख्छौँ नि हामी, ग्वारखुदेखि लुबोसम्म पुग्नु पर्यो भने पनि बिचमा त्यो पुल बनिरहेको त्यो अहिलेसम्म पनि बनिरहेको छैन। बाटो एकदमै बर्खामा त झन् बिजोग देखिन्छ होइन। यस्तो खालको बाटो चाहिँ किन? अनि यसको लागि चाहिँ यो नेपाल सरकारले आयोजना गरेको ठेक्काहरू हो। हामीले चाहिँ हाम्रो नगरपालिकाभित्रको चाहिँ यी जुन पनि ठेक्काहरू लागेको छ नेपाल सरकार विभिन्न निकायहरूबाट त्यसलाई चाहिँ तत्काल समयमा समाधान सम्पन्न गर्नुपर्छ भनेर म चाहिँ सम्बन्धित निकायमा निरन्तर रूपमा मैले ह्यामरिङ गरिरहेको छु। पत्र पठाएर टेलिफोन गरेर। स्थानीय सरकारले टेर्दैन कि के? होइन, टेर्दैन भन्दा पनि के एउटा चाहिँ स्थिति छ भने स्थानीय सरकारलाई जब उहाँले ठेक्का लाउनुहुन्छ, ठेक्का लाउने बेला को ठेकदार पर्यो, के पर्यो, कसो गर्यो हामीलाई केही पनि थाहा हुँदैन। उहाँहरू साइटमा जानुहुन्छ, साइटमा गएर जब समस्या आउँछ, जब चाहिँ त्यहाँ अवरोध आउँछ या कुनै समस्या आउँछ त्यसपछि मात्रै उहाँहरू आउने ठाउँ भनेको स्थानीय सरकार हो। त्यसपछि मात्रै आउनुहुन्छ। त्यस कारण यो चिजै मैले हरेक फोरममा यो गलत हो। जुन ठाउँमा काम हुन्छ त्यो ठाउँको स्थानीय सरकारलाई जानकारी गराएर मात्रै के भन्दाखेरि काम गर्यो भने त्यहाँ आउने सम्भावित जुन चाहिँ जोखिम छ, सम्भावित जुन चाहिँ अवरोध छ त्यो अवरोधलाई त पहिल्यै हामीले हटाउन सक्छौँ भन्दा त्यसपछि काम पनि लगातार अगाडि बढेर जान्छ। त्यसपछि हामीलाई ठेकदार पनि थाहा हुन्छ। हामी त्यो ठेकदारसँग डाइरेक्ट चाहिँ के भन्दा कनेक्ट पनि हुन सक्छौँ। उहाँहरूले टाइममा सक्नुहोस् भनेर हामी उहाँहरूलाई अनुरोध पनि गर्न सक्छौँ। आवश्यकता पऱ्यो भने हामी प्रेसर पनि गर्न सक्छौँ। र त्यो चिज नहुने र यहाँ ठेकदारको र ठेकदारले पनि अर्को ठेकदार लाउने रहेछ। पेटी ठेकदारको चलन धेरै हुने रहेछ। ठेकदारसँग पुग्न त यसो यो भनिरहँदाखेरि यो समस्या छ, तर यहाँको जनताले हेर्दाखेरि त हाम्रो मेयरले गरेन है भन्ने खालको कुरा आउँछ नि त। यहाँ हुँदाखेरि चाहिँ गाली जति सबै चाहिँ के भन्दा स्थानीय सरकारले खान्छ, मेयरले खान्छ, वडा सिजिओले खानुहुन्छ, अथवा जनप्रतिनिधिले भनौँ ओभरअल होइन। तर चाहिँ राम्रो काम सम्पन्न भयो भने चाहिँ यो कहाँ नगरपालिकाले गरे हो र, यो त डिभिजन कार्यालय सडकले गरे, यो पुलले गरे, यो त केन्द्र सरकारले गरे भने यो किसिमको हुन्छ। तर के भन्दाखेरि उहाँहरूको ढिला सुस्तीको कारणले हामीले गाली खाइरहेछौँ। त्यस कारण हामी चाहिँ यसलाई चाहिँ यस्तो नहोस् भन्नको लागि निरन्तर रूपमा आज मात्रै पनि हाम्रो वडा नम्बर 2 मा चाहिँ एउटा पुल बनिरहेको छ। त्यो पुल ठेकदार साहब चाहिँ कता हुनुहुन्थ्यो र उहाँलाई चाहिँ मैले सिडिओ साहब र गृह मन्त्रालयमा पत्र लेखिसकेपछि उहाँ उपस्थित हुनुभयो। अहिले फेरि काम चाहिँ सुरु भएन, फेरि बिचमा रोकिएपछि आज मात्रै पनि फेरि मैले डिभिजन सडक कार्यालयले पत्र लेखेको छु, फोन गरेको छु, पत्र लेखेको छु। त्यसैले यो चिज कुन खोलाको त्यो हाम्रो यो कर्मनाशा खोला होइन। यस्तो भएको कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ हामीले पहल गरिरहेको हुन्छ। हामी त के चाह हुन्छ हाम्रो नगरपालिकाभित्र बनेका त्यो नगरपालिकाले गरेका कामहरू पनि समयावधिमा सिद्धिन्छ। नेपाल सरकारको यो सिस्टमको कारणले गर्दाखेरि पनि स्थानीय जनप्रतिनिधिहरूलाई समस्या परेको छ। तर गाली खाइरहनु परेको छ त हामीले माथि हेर्नु पर्ने छ। त्यसो भने यहाँहरूको जुन आफ्नो क्षेत्र छ नि त्यहाँनिर चाहिँ गाली खानु परेको छैन होइन। हामीले काम गरेको कुराहरूमा चाहिँ के भन्दा समयावधिमा सकाउनको लागि हामीले पनि के भन्दाखेरि निरन्तर पहल गरिरहेछौँ र हाम्रो सबै योजनाहरू हामी समयभित्र सक्छौँ भनेर हामी प्रतिबद्ध छौँ। हामीले वडा सिजिओहरू पनि प्रतिबद्ध भएर लाग्नु भएको छ। र के भन्दा विकासको कति प्रतिशत खर्च हुन सक्यो यो अहिले यो गएको आर्थिक वर्षमा भनौँ न? अहिले यो आर्थिक वर्षमा मलाई लाग्छ हामी कुनै पनि आर्थिक वर्षमा हाम्रो चाहिँ के भन्दा खर्चको अनुपात चाहिँ हामी 90-95 मै थियौँ। र यो वर्ष चाहिँ हाम्रो नगरपालिकाको चाहिँ के भन्दाखेरि विकास बजेट मलाई लाग्छ अहिलेसम्म ठ्याक्कै आषाढ सकिसकेको छैन। तर चाहिँ के भन्दा 70% को हाराहारी भन्दा हामी तल हुँदैनौँ जस्तो मलाई लाग्छ। किन भन्दा हाम्रो विकास बजेट चाहिँ एउटा कम, यो खर्च नहुनुको केही कारणहरू के छ भन्दाखेरि सङ्घमा आउने र प्रदेशबाट आउने बजेटहरू चाहिँ टाइममा आइदिँदैन। र के भन्दाखेरि उहाँहरूले चाहिँ ढिला यही वर्षकै पनि ढिला पठाइदिनु भएको छ होइन। गत वर्ष पनि त्यस्तै भएको थियो। त्यो कारणले गर्दा
तर भन्न त अब साउनदेखि नै अख्तियारी छ भन्ने खालको कुरा पनि आउँछ। हुँदैन, अख्तियारी हुँदैन, किन कार्यविधि बनाए हुँदैन, के बनाए। यो वर्षमा भने चाहिँ सबै आएको छ। यो वर्षमा भने सङ्घ प्रदेशबाट समानीकरण पनि संशोधन पनि सबै टाइममै आएर हामीले बजेटमा पनि यही वर्ष हामीले इन्क्लुड गर्न सकेका छौँ। कतिपय विकास बजेटहरू त सङ्घ र प्रदेशको विकास बजेट त हामीले हाम्रो यो चाहिँ मूलमा चाहिँ नगरेर हामीले चाहिँ हिउँदे नगरसभामा समेत पनि बजेट राखेर बजेटको चाहिँ हाम्रो भार चाहिँ बढ्थ्यो होइन, भोल्युम बढ्थ्यो। त्यस कारण यो वर्ष चाहिँ सबै यसै वर्ष आएको छ। अब हामी यो वर्षलाई चाहिँ तत्काल सबै कामहरूलाई हामी साउनदेखि नै थाल्ने हाम्रो चाहिँ योजना छ। हजुर, अब यो कुरा गरिरहँदाखेरि पूर्वाधारका कुरा, शिक्षाका कुरा, स्वास्थ्य पनि छुटाउनु हुँदैन, महत्त्वपूर्ण कुरा छ। कोरोना भाइरसको महामारी कोभिड-19 रोगले अहिले धेरै त्रास छ। यो बिचमा महालक्ष्मी नगरपालिका पनि अछुतो छैन होइन, धेरै व्यक्तिहरू महालक्ष्मी नगरपालिकामा पनि सङ्क्रमित भएको स्थिति छ। अहिलेको स्थिति के छ र अब कस्तो योजना बनाउनु भएको छ यहाँले? महालक्ष्मी नगरपालिकामा स्वास्थ्यको स्थिति हामीले स्वस्थ नगर अभियान कार्यक्रम सञ्चालन गरेर नगरपालिकाभित्र भएको जस्तो हाम्रो चाहिँ पिएससीलाई हामीले चाहिँ स्तर उन्नति गऱ्यौँ र त्यहाँ चाहिँ हामीले चाहिँ 24 आवर्स बर्थिङ सर्भिसलाई इस्टाब्लिस गऱ्यौँ। एक्सरे ल्याबलाई व्यवस्थित ल्याबलाई गऱ्यौँ। औषधि कहिले अभाव नहुने मेकानिजम बनायौँ। त्यसपछि हामीले कन्सल्टेन्ट सर्भिस फ्री अफ कस्टमा नगरपालिकाले लगानी गरेर कन्सल्टेन्ट सर्भिस दियौँ। त्यो गाइनोकोलोजी र फिजिसियनको दियौँ होइन। अहिले मधुमेहको लागि सम्पूर्ण वडाहरूलाई समावेश गर्न सकिया छ त्यसमा? होइन, सबै वडाहरू जो जानुहुन्छ सबैलाई होइन, सबै वडाहरूलाई त्यहाँ लुबु पिएससीबाट दिएछौँ। त्यसपछि अर्को हाम्रो चाहिँ नगरपालिकाभित्र चाहिँ जति पनि हाम्रो स्वास्थ्य चौकीहरू थिए 4वटा छ, तत्कालीन 5वटा गाविसमा 5वटा स्वास्थ्य चौकी मात्रै हो। योपालि 5 हाम्रो त 10वटाको भयो। त्यो 5वटा स्वास्थ्य चौकीहरूको स्तर उन्नति गरेका छौँ। त्यहाँबाट हामीले सबै प्रकारका खोपहरूदेखि लिएर सबै प्रकारको सुविधाहरू हामीले त्यहाँबाट दिएका छौँ। त्यसपछिबाट आएर अर्को हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई हरेक वडाहरूमा घुम्ती शिविर राखेरदेखि लिएर हाम्रो नगरपालिकामा जस्तो डेन्टल सर्भिस हामीले किससँग समायोजनमा हामीले पिएचसीमा डेन्टल क्लिनिक चलाउँछौँ हप्ताको 3 दिन। हाम्रो डेन्टल सर्भिस पुरा रूपमा हामीले दिएका छौँ। डायबिटिजको सर्भिसदेखि लिएर त्यसपछि हाम्रो किससँग हाम्रो नगरपालिकाभित्र भएका सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्दाखेरि सेवा लिनुभयो भने जस्तो किसिमको सेवा सानोदेखि ठुलोसम्म, चाहे जेनरल बेडमा बसेर होस् चाहे क्याबिनमा बसेर होस्, उहाँले लिने 15% को छुटको व्यवस्था हामीले मिलाएका छौँ। र त्यसपछि अब आउने वर्षमा हामी 5वटा अर्को वडाहरूमा स्वास्थ्य चौकी छैन, त्यहाँ चाहिँ हामी सिटी सेन्टर डेभलप गर्ने हाम्रो चाहिँ लक्ष्य छ। हामी त्यसो गरेर 10 वडामा हामीले राखेका छौँ। तर 10 वडामा हाम्रो त्यो स्वास्थ्य चौकी नभए तापनि हाम्रो डेडिकेटेड टिमबाट त्यति वडामा हामीले सर्भिस चाहिँ हामीले दिइरहेका छौँ। र अहिले जुन यो कोभिडकै सन्दर्भमा पनि महालक्ष्मी नगरपालिका चाहिँ कोभिड-19 फ्री म्युनिसिपालिटीको रूपमा हामीले केही दिन अगाडिसम्म हाम्रो नगरपालिकाले स्थापित गर्न सफल भएका थियौँ। जब कोभिड-19 को महामारी चाहिँ फैलियो, त्यो महामारी फैलिसकेपछि हाम्रो नेपाल पनि त्यसकोबाट अछुतो हुन सकेन। त्यो अछुतो हुन नसकेपछि महालक्ष्मी नगरपालिकामा त्यसको बाछिटा नपरोस् भन्नको लागि महालक्ष्मी नगरपालिकाले त्यो बेलादेखि नै एउटा चाहिँ के भन्दा नारा तयार गरेको थियो। त्यो नारा के भन्दा युनाइट टु फाइट एगेन्स्ट द कोरोना भाइरस कोभिड-19 भनेर। यो नारालाई मध्यनजर गरेर यो नाराकोलाई चाहिँ के भन्दाखेरि मध्य भागमा राखेर हामीले चाहिँ एउटा तयारीका कामहरू गऱ्यौँ। अर्को चाहिँ के प्रचारात्मक कामहरू गऱ्यौँ। प्रचारात्मक काममा तालिम दिने, अवेर गर्ने, एजुकेट गर्ने कामहरू गऱ्यौँ। हाम्रा डाक्टरहरूलाई पनि स्वास्थ्यकर्मीहरूलाई पनि हामीले 3 चरणको तालिम दियौँ। त्यो 3 चरणको तालिममा एकदम नेपालको टप मोस्ट भाइरोलोजिस्टहरूबाट, टपमोस्ट चाहिँ के भन्दाखेरि तपाईँको इमर्जेन्सी म्यानेजमेन्ट एक्सपर्टहरूबाट, कम्युनिटी एक्सपर्टहरूबाट हामीले तालिम दियौँ। र यो चाहिँ कोभिड-19 भने के हो, कसरी बचाउने भन्ने कुराहरू र तयारीको पार्टहरूमा महालक्ष्मी नगरपालिकाले हाम्रो 10 वडालाई चाहिँ सम्बोधन गर्न सक्ने गरी 10वटा डेडिकेटेड टिम बनायौँ। त्यो डेडिकेटेड टिम बनाएर उहाँहरूलाई थर्मल गनदेखि हाम्रो अक्सिमिटरदेखि चाहिने सबै सामानहरू पिपीदेखि मास्क सबै चिजहरूले वेल इक्विप्ड गऱ्यौँ। र महालक्ष्मी नगरपालिकामा एउटा चाहिँ कोभिडको चाहिँ एउटा क्लिनिक पनि हाम्रो पिएचसीमा हामीले चलायौँ सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्नको लागि। त्यसपछि त्यहाँबाट कुनै लक्षण देखियो, यदि बिरामी भइहाल्यो हाम्रो नगरपालिका भने हाम्रा ती कोभिड भन्दा बिफोर द कोभिड शङ्कास्पद बिरामीहरूलाई कहाँ उपचार गर्ने त भनेर महालक्ष्मी नगरपालिका र किस्ट हस्पिटलको बिचमा हामीले सहकार्य गऱ्यौँ। सहकार्य गरेर त्यहाँ चाहिँ के भन्दाखेरि हामीले 60वटा आइसोलेसन बेडहरू बनायौँ, हामीले 22वटा आइसियु बेड बनायौँ। तर त्यो चाहिँ कोभिड हस्पिटल चाहिँ होइन। कोभिड लाग्नु अगाडि जस्तो बिरामीलाई कसैलाई टाउको दुख्यो, कसैलाई ज्वरो आयो, लक्षण देखियो भने त उसलाई लानु पऱ्यो ट्रिटमेन्ट गराउन।
त्यहाँ ट्रिटमेन्ट गराउने ठाउँहरू बनायौँ र त्यहाँ बनाएपछि त्यहाँबाट चाहिँ यदि परीक्षण गर्दा कोभिड देखियो भने उहाँलाई त्यहाँबाट रिफर गर्ने कामहरू भयो। यसरी तयारीको कामहरूलाई नै अगाडि गऱ्यौँ। अहिले अझै बढ्दै गइसकेपछि अहिले हामीले हाम्रो तयारीमा हाम्रो चाहिँ 50 बेडको हामीले चाहिँ सेफ सेल्टर भनेर बनाएको छौँ, सुरक्षित आवास गृह भनेर। त्यो क्वारेन्टाइन त्यहाँ मान्छे बसिरहनु पनि भएको छ, त्यो बनायौँ। त्यस अर्को 20वटा बेड हाम्रो लगभग अलमोस्ट अहिले बाहिरबाट आउने व्यक्तिहरू महालक्ष्मी नगरपालिकाको कसरी व्यवस्थापन गरिरहनु भएको छ? अहिले बाहिरबाट आइरहने व्यक्तिहरूलाई मैले भन्दैछु, बाहिरबाट आउने व्यक्तिहरू जस्तो हाम्रो नगरपालिका त्यो बाहिरबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसको आफ्नो घरमा सुरक्षित रूपमा बस्न सक्नुहुन्छ, पहिलो प्राथमिकता हामीले उहाँहरूलाई घरमै राख्ने व्यवस्था गरेका छौँ। मान्नुभयो जसको व्यवस्थित गरेर बस्न सक्नुहुन्छ, उहाँको चाहिँ घरमा कोठा छ, टोयलेट बाथरुमहरू राम्रो छुट्टै बस्न सक्नु, त्यो हेरेर अब सम्बन्धित वडाको वडा आशिषज्यूहरूले चाहिँ अनुगमन गर्नुहुन्छ। त्यसपछि उहाँहरू त्यस्तो नभएका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो क्वारेन्टाइन हामीले सेफ अघि भने मैले सुरक्षित आवास गृह, त्यो आवास गृहमा हामीले उहाँहरूलाई राखिरहेका छौँ र त्यहाँ राख्छौँ। र त्यस पछाडि त्यहाँ कुनै किसिमको हाम्रो उहाँहरू चाहिँ त्यो सुरक्षित आवास गृहमा जाँदाखेरि उहाँहरूको चाहिँ के भन्दाखेरि हामी पहिला उहाँहरूको भाइटल स्ट्याटस के छ बिरामीको, त्यो चिज हाम्रो डेडिकेटेड टिम मेडिकल टिमले हेर्छ। उहाँको ज्वरो नाप्ने कामदेखि उहाँको हिस्ट्री लिने काम सबै गर्छ। त्यसपछि हरेक दिन उहाँहरूसँग चाहिँ क्लोज मोनिटरमा बस्छ, हामीसँग रिपोर्ट हामीले लिइरहेका हुन्छौँ। यसरी लिइसकेपछि उहाँहरूलाई कुनै किसिमको त्यस्तो प्रब्लम आयो गऱ्यो भने हामी चाहिँ हस्पिटल रेफर गर्छौँ र त्यो हस्पिटल रेफर गर्छौँ र हामीले चाहिँ हस्पिटलमा कुनै प्रब्लम आयो भने कोभिड देखियो भने उहाँहरू त गइहाल्नुहुन्छ। तर अहिलेसम्म हाम्रो नगरपालिकाभित्र बस्ने सबै सुरक्षित हुनुहुन्छ, त्यस्तो किसिमको छैन। अहिलेसम्म देखिएका व्यक्ति चाहिँ को? अहिलेसम्म देखिएको व्यक्तिहरू चाहिँ के भन्दा विदेशबाट आउनुभएका हाम्रा केही दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विशेष गरिकन चाहिँ अरेबियन कन्ट्रीबाट आउने, कतार, साउदी अरेबिया, मलेसिया लगायत समुदायमा डराउनु पर्ने स्थिति छ अहिलेसम्म। अब अहिले नै म ठ्याक्कै त भन्न सक्दिनँ, म त्यहाँ आउँदैछु। तर त्यसपछि अनि अरू चाहिँ हाम्रो स्वास्थ्यकर्मी चाहिँ बहिनीहरू जुन चाहिँ विभिन्न हस्पिटलमा काम गर्नुहुन्थ्यो, उहाँहरूबाट चाहिँ के भन्दा सङ्क्रमण चाहिँ फैलिएको अवस्था छ, उहाँहरू सङ्क्रमित हुनुभएको अवस्था छ र उहाँहरू सबैलाई नगरपालिकाको पहलमा चाहिँ आइसोलेसनमा राख्ने काम गरिसकेको छ र उहाँहरूबाट जुन चाहिँ सङ्क्रमित भयो क्लोज कन्ट्याक्टमा हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिम पनि छ। 2वटा कन्ट्याक्ट ट्रेसिङ टिम हामीले सुरुमै बनायौँ, सबैभन्दा सुरुमा हामीले कन्ट्याक्ट ट्रेसिङ टिम बनायौँ। त्यो कहिले बनायौँ त जब विदेशबाट चैत्र 4 गतेदेखि जब विदेशबाट मान्छे आउन थाले नि, त्यो बेलामै हामीले चाहिँ के भन्दा उहाँहरूलाई कन्ट्याक्ट गर्ने र ट्रेस गर्ने कामहरू हामीले गऱ्यौँ र त्यसपछि नै हामीले यी सबै काम गरेर जिआइएस म्यापिङमा राख्न सक्यौँ। कारणले गर्दाखेरि नै त्यो बेलामा हामीले पिसिआर टेस्टहरू गऱ्यौँ, त्यो बेलादेखि नेगेटिभ भएको थियो। अहिले आएर मात्रै विदेशबाट आउनुभएका र स्वास्थ्यमा काम गर्ने हाम्रा साथीहरू सङ्क्रमित भइसकेपछि हाम्रो नगरपालिकामा सङ्क्रमणको दर अलिकति केही भत्तै बढ्यो। त्यो बढिसकेपछि यसलाई पनि हामीले नियन्त्रण गर्नको लागि हामीले विशेष गरिकन हाम्रो वडा नम्बर 8मा अलिकति बढ्यो। वडा नम्बर 8मा बढिसकेपछि वडा नम्बर 8को बजार लुबु बजार चाहिँ हाम्रो चाहिँ अलिक सेन्ट्रल मार्केट जस्तो छ। वडा नम्बर 9को लागि, वडा नम्बर 7को लागि, अनि वडा नम्बर 8कै त भइ नै हाल्यो, त्यसपछि 10को, त्यो भएकोले गर्दा हामीले चाहिँ वडा नम्बर 8 र 9लाई 25 गते हामीले चाहिँ लकडाउन गऱ्यौँ। त्यो लकडाउन गरिसकेपछि हिजो त्यो हाम्रो चाहिँ कन्ट्याक्ट ट्रेसिङ टिमले सबै हाम्रो चाहिँ क्लोज कन्ट्याक्टमा को हुनुहुन्छ हामीले त्यो गऱ्यौँ र त्यसपछि अनि समुदायमा सम्भावित चाहिँ कहीँ टच भएको छ कि सेकेन्डरी टच को छ उहाँहरूको पनि लिस्टिङ गरेर हामीले क्लोज कन्ट्याक्टमा हुनेहरूलाई हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले रिपोर्ट गरेका 74 जनाको हामीले गऱ्यौँ। त्यसपछि बाँकी 139 जनाको पनि हामीले पिसिआर टेस्ट गऱ्यौँ। टोटल हामीले 213 जना चाहिँ हामीले हिजो पिसिआर टेस्ट गऱ्यौँ। यो रिपोर्ट यदि नगरपालिकामा चाहिँ सबै नेगेटिभ आयो भने फेरि पनि हाम्रो नगरपालिका कोभिड-19 फ्री म्युनिसिपालिटी हुन्छ होइन। त्यहाँबाट पनि केही रूपमा चाहिँ अब पोजिटिभ देखियो भने अनि चाहिँ के भन्दाखेरि समुदायमा कहीँ प्रवेश गर्यो कि भनेर त्यसपछि सेकेन्डरी ट्रेसिङ गर्छौँ हामी। टेस्ट गरेर पनि भेटियो भने अनि समुदायमा अहिलेसम्म समुदायमा प्रवेश गरिसक्यो, समुदायमा सङ्क्रमण फैलिसक्यो भन्ने पक्षमा चाहिँ हामी छैनौँ। कुन कुन चरणबाट हामीले योजना तर्जुमाका कुराहरू गर्छौँ नि, त्यो मेकानिजम कस्तो प्रयोग गर्नुभयो? होइन, हाम्रो योजना तर्जुमाको मेकानिजम त के भन्दाखेरि जस्तो जुन बजेटहरू हाम्रो हामीले 3 किसिमको योजना छ बजेट हाम्रो। एउटा वडा स्तरीय,
जुन नगरपालिकाले वडामै पैसा दिन्छ, वडाले चाहिँ के भन्दाखेरि आफ्नो वडामा चाहिँ जुन योजनाहरूको आवश्यकताको आधारमा समुदायको आवश्यकतामा योजना राख्छ, त्यो चाहिँ समुदायमै गएर छलफल गरेर ल्याउँछ। त्यहाँबाट आएको सबै योजनाहरूलाई अनि वडा कार्यालयमा बसेर बैठक बसेर छलफल गरेर प्रायोरिटीको आधारमा ल्याउँछ। त्यसले नगरपालिकाको बोर्डले अनुमोदन गर्छ। अनि दोस्रो चाहिँ हाम्रो 60-40 को योजना भन्ने छ। 60-40 को योजनामा चाहिँ 60% नगरपालिकाले दिन्छ, 40% चाहिँ कम्युनिटी कन्ट्रिब्युसन हुन्छ। त्यो चाहिँ त्यो योजना चाहिँ सिधै के भन्दाखेरि नगरपालिका र वडासँग समन्वय गरेर हामी समुदायसँग बसेर हामी योजनाहरू दिन्छौँ। त्यहाँ चाहिँ वडाले पनि समेट्न नसकेको, अनि त्यसपछिबाट आएर चाहिँ के भन्दा सांसद विकास कोषबाट नि प्रदेश केन्द्र दुईटैले नसमेटेको, अन्य अरू निकायहरूबाट पनि नसमेटेको योजनालाई राख्छौँ। अर्को चाहिँ हाम्रो तेस्रो चाहिँ नगर स्तरीय योजनालाई भनेर केही रकमहरू छुट्याएका हुन्छौँ। ती सबै चिजबाट पनि अर्को चाहिँ के भन्दा वडामा पर्टिकुलर यो चाहिँ काम नगरी हुँदैन अनि त्यो योजनालाई राख्नको लागि हामीले नगर स्तरीय योजनाहरू पनि राखेका हुन्छौँ। यसरी हाम्रो मेरो नगरपालिकासँग मैले 3 प्रकृतिबाट चाहिँ विकास योजनालाई सञ्चालन गर्ने काम गरेको छु। र यसरी यो को आधारमा चाहिँ वडामा समानुपातिक विकास चाहिँ पुगोस् त्यहाँ सबै, र मूलभूत रूपमा सडक र खानेपानी चाहिँ के भन्दाखेरि ढल पुग्यो भने चाहिँ विकास देखिने रहेछ। शिक्षा, स्वास्थ्य, यातायात होइन यी चिजहरू भनेको चाहिँ के भन्दा त्यो किसिमको त्यति धेरै मायने नराख्ने रहेछ। तर पनि के भन्दाखेरि यो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हो। शिक्षा स्वास्थ्य भने चाहिँ शिक्षा स्वास्थ्यमा अहिले हामीले सुधार गर्न सकेनौँ भने भोलि पनि हुन सक्दैन। जस्तो आज बाटो बिग्रियो भने त भोलि बनाउन सकेला, पर्सि बनाउन सकेला, तर एकजना विद्यार्थी शिक्षित हुन सकेन, एउटा विद्यार्थी अशिक्षित हो, शिक्षाबाट वञ्चित हो भने त्यो त धेरै वर्षसम्म लाग्छ नि त, त्यो बनाउन सकिँदैन। त्यस कारण मैले चाहिँ शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर पूर्वाधार भनेको। आज हामी विकास अमेरिका, इटली, फ्रान्स, युरोपको कुरा गर्छौँ, एसियन डेभलप कन्ट्री जापान, कोरियाका कुरा गर्छौँ। हाम्रो देश भएन भनेर हामी सबैले गाली गर्छौँ, तर त्यहाँ शिक्षामा गरेको लगानी, स्वास्थ्यमा गरेको लगानी र त्यसपछि शिक्षाबाट चाहिँ जुन म्यान पावर प्रडक्ट भएको छ त्यो चिज त के भन्दा त्यही हो नि त प्रतिफल त। तर हामीले चाहिँ आज के भन्दा त्यो बिस्तारै इग्नोर गर्दै हामीले चाहिँ भौतिक विकासलाई मात्रै गएको छौँ, जनशक्ति विकासतर्फ हाम्रो ध्यान कम भएको छ। जनशक्तिको विकास मैले के प्रसङ्ग जोड्न खोजेँ भने दर्शकहरूलाई चाहिँ अरू चिज सम्भव हुँदैन भन्छु म। एकदमै दर्शकलाई पनि मैले के एउटा कोट मलाई यही बिचमा याद आयो। हामी 1 वर्षको समृद्धिको लागि अन्न रोप्छौँ, 10 वर्षको समृद्धिको लागि हामी रुख रोप्छौँ, र 100 वर्ष 10औं पुस्ता 5औं पुस्ताको समृद्धिको लागि हो भने शिक्षामा लगानी गर्छौँ, बालबालिकामा लगानी गर्छौँ भनिन्छ। सामाजिक कुरा गरिरहँदाखेरि मेरो साहबले भने जस्तो हामीले त्यो 100 वर्षपछिको दीर्घकालीन कुरा गरिरहँदाखेरि यहाँले बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा कस्तो खालको योजनाहरू बनाइरहनु भएको छ? होइन, हामीले के भन्दाखेरि जस्तो बालबालिका, महिला र मात्र युवाहरूमा हामीले रोजगारी सृजना, जस्तो एउटा लेसन लर्निङ हामीलाई के भयो भने यो कोभिडले एउटा हामीलाई लेसन लर्निङ गर्यो। जस्तो हामीले पहिलो चरणको राहत बाँड्यौँ। हाम्रो नगरपालिका हामीले कोही पनि दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भोकै राख्दैनौँ भन्यौँ, हामीले राखेनौँ भने हामीले पहिलो चरणको राहत बाँड्यौँ। हामीले 5 केजी 10 केजीको दरले चाहिँ एउटा चाहिँ मापदण्ड बनाएर बाँड्यौँ। तर त्यो बाँड्दाखेरि के भयो भन्दा न लिने मान्छे खुसी न बाँड्ने मान्छे खुसी, दुवै खुसी, गाली मात्रै हुने भइसकेपछि मैले पहिलो चरणको राहत बाँडेपछि मैले राहतलाई स्टप गरेँ र त्यो चाहिँ काम मेकानिजम त्यो चाहिँ मोडालिटी चेन्ज गरेँ। त्यो मोडालिटी के गरेँ त भन्दाखेरि कामसँग खाद्यान्न भन्ने कार्यक्रम जोडेँ। कामसँग खाद्यान्न कार्यक्रम जोडिसकेपछि तपाईँको 2 दिन काम गर्नुहुन्छ। हामीले हरेक वडामा एउटा रोस्टर बनाएका छौँ र त्यसको चाहिँ फर्म डेभलप गरेका छौँ होइन। हामीले चाहिँ श्रम ब्याङ्कको कार्यविधि पास गरेका छौँ। त्यो श्रम ब्याङ्कको कार्यविधिको फर्मको आधारमा हामीले रोस्टर बनाएर 2 दिन काम गरेपछि हामीले चाहिँ उहाँहरूलाई 30 केजीको 1 बोरा चामल दिन्छौँ। हिजो 5 केजी र 10 केजी दिएका थियौँ त्यो परिवार सङ्ख्याको आधारमा, तर अहिले 2 दिन काम गरेपछि हामी उहाँलाई 30 केजीको 1 बोरा चामल दिन्छौँ। र त्यसपछि अहिले उहाँहरू पनि खुसी हुनुहुन्छ 1 बोरा चामल पाउँदाखेरि, र हामी पनि खुसी छौँ। किनभने हाम्रा पनि हाम्रो विकास निर्माणको काम पनि भयो। हाम्रो चाहिँ के भन्दा सार्वजनिक स्थलहरू सफा भए, राजकुलोहरू खनियो, बाटोमा चाहिँ योजनामै थियो कि यहाँ एक्स्ट्रा काम गर्नु? होइन, यो योजनामा थिएन। जब यो राहत कोभिड ड्युरिङ द कोभिड जुन राहत बाँड्यौँ त्यसको लेसन लर्निङमा मैले चाहिँ के भन्दा श्रम ब्याङ्कको अवधारणा ल्याएँ। श्रम ब्याङ्कको कार्यविधि हामीले पास गऱ्यौँ। पास गरिसकेपछि हामीले चाहिँ के भन्दा ज्येष्ठ
पहिलो हप्ता अगाडि नै हामीले श्रम ब्याङ्कको कार्यविधि पास गऱ्यौँ। त्यो हाम्रो कार्यविधि राजपत्रमा आइ पनि सकेको छ होइन। त्यो पास गरिसकेपछि हामीले त्यसमा चाहिँ श्रम ब्याङ्कमा हामीले चाहिँ 3टा कुरालाई समावेश गरेका छौँ। एउटा उद्यमी बनाउने, रोजगारी सिर्जना गराउने, त्यसको लागि चाहिँ के भन्दा हामीले फन्डहरूलाई पनि क्रिएट गरेका छौँ। जस्तो चाहिँ मजदुर लगानी कोष भनेर गरेका छौँ होइन। त्यहाँ चाहिँ हामीले विदेशबाट आउनेहरूको डेटा राख्छौँ। हामी सबै डेटाहरू उहाँहरूको सक्षम असक्षम अथवा मतलब दक्ष अर्धदक्ष अध्यक्ष के हो, उहाँको एकाडेमिक ब्याकग्राउन्ड के हो, त्यो सबै चिज त्यो फर्ममा हामी इन्फर्मेसन कलेक्ट गर्छौँ। र त्यसपछि अनि हाम्रो यहाँ भएका युवा साथीहरू पनि हरेक सम्बन्धित वडाले चाहिँ उहाँहरूको डेटा कलेक्ट गर्छ। त्यो डेटा हामीसँग डेटा ब्याङ्क भइसकेपछि को मान्छे रोजगारी चाहिए त शिक्षा उसलाई चाहिँ कृषिमा चाहिने हो कि भने कृषितर्फ पठाउन सक्छौँ हामी, अथवा चाहिँ के भन्दाखेरि अब व्यवसायतर्फ हो भने व्यवसायमा पठाउन सक्छौँ, अथवा कुनै शैक्षिक क्षेत्रतिर जानुपर्ने हो कि उहाँको क्षमता अनुसार योग्यता अनुसार त्यतिर हामी गर्न सक्छौँ। र त्यसको लागि चाहिँ उद्यमी एउटा कोष पनि हामीले बनाएको छौँ होइन। यो अहिले सुचारू छ, यो आर्थिक वर्षबाट लाग्छ काम चाहिँ सुचारू छ। खाद्यान्नसँग चाहिँ श्रम कार्यक्रम चाहिँ सुचारू छ, अहिले पनि सुचारू नै छ। तर के भन्दा श्रम ब्याङ्कको हाम्रो कार्यविधि चाहिँ हाम्रो चाहिँ कहिलेबाट भन्दा साउन 1 गतेबाट हाम्रो अब सुरु हुन्छ। यसको प्रचार प्रसार पनि आवश्यक होला हैन। त्यसको लागि हामीले कामहरू प्रचार प्रसार भन्दा पनि हामी त काम गरेर म प्रचार प्रसार भन्दा नि म चाहिँ रिजल्टमा विश्वास गर्ने। यदि प्रचार प्रसार भएन भने जोसँग पुग्नु पर्ने हो यो खबर नपुग्नु पनि सक्छ। मैले त्यो कारणले यो खबर त अब अहिले हामीले नगरपालिकाभरि हाम्रो वडाहरू मार्फत सबैबाट पठाएको नोटिस गर्नु भएको छौँ होइन। अब तपाईँहरू जस्तो जुन मिडियाका साथीहरू आफ्नोबाट पनि यो कुराहरू अगाडि बढेको छ। र त्यहाँ चाहिँ हामीले जस्तो श्रमिक कल्याणकारी कोषदेखि लिएर हामी चाहिँ उद्यमी कोषमा पनि नगरपालिकाले यो वर्ष बजेट हालेको छ, विनियोजित गरेको छ। त्यसबाट हामी तालिमहरू दिने, बिउ पुँजी दिने, ब्याङ्कहरूसँग चाहिँ सफ्ट लोन त नभनौँ कम ब्याज दरमा चाहिँ लोनहरू उपलब्ध गर्न सहजीकरण गरिदिने। यसमा चाहिँ व्यक्ति विशेष भन्दा पनि समूह विशेषमा चाहे त्यो सहकारीबाट होस् चाहे समूह मिलेर होस् उहाँहरूले त्यो चाहिँ कुनै किसिमको प्रोजेक्ट बनाउनु भयो भने उहाँहरूलाई बिजनेस प्रपोजल बनाउनु नगरपालिकाले सहजीकरण गर्छ। यसको लागि युवाहरू खाली बस्नु पर्दैन, नबसाउनको लागि बस्नै पर्दैन भन्न त सकिँदैन किन उहाँहरू पनि त्यो अनुसार चाहिँ इन्ट्रेस्टेड हुनु पर्यो। नबसाउनुको लागि नगरपालिकाले चाहिँ केही रूपमा बिउ पुँजी पनि दिन्छ। तर मलाई काम छैन भनेर युवाहरू बस्न पर्दैन। हजुर, यो बिचमा अलिकति हामीसँग समय छोटो छ, हामीले कृषि अभियानको पनि कुरा गरिरहेका छौँ किन विश्वभरिको महामारी छ, हामी सक्षम हुनुपर्ने छ, आत्मनिर्भर हुनुपर्ने छ। यो स्थितिमा महालक्ष्मीको तर्फबाट कृषकहरूको लागि चाहिँ के छ? अनि कृषकहरूको लागि महालक्ष्मी नगरपालिकाले यो वर्ष हामीले हाम्रो नगरपालिकाभित्र मलको अभाव नहुने गरी मैले लकडाउन हुँदाहुँदै पनि समयमै हाम्रो नगरपालिकाभित्रका कृषि बहुउद्देश्य सहकारीहरूसँगलाई बोलाएर गरेर त्यसपछि सम्बन्धित ठाउँबाट मलहरू उपलब्ध गराइदिन सहजीकरण गरेँ। अनि पासहरू दिएर मैले आफ्नो ह्यामरिङ गरेर यहाँ बोलाउने उता गर्ने कृषिको यद्यपि कृषिको कर्मचारी साथीहरू लकडाउनमा नहुँदै पनि र कृषि हाम्रो मलहरूलाई अभाव हुन हामीले दिएनौँ। त्यसपछि बिउ बिजन वितरणमा पनि नपुगेको पैसालाई नगरपालिकाले मलाई लाग्छ 3.5 लाखभन्दा बढी अर्को थप पैसा दिएर हामीले चाहिँ के भन्छ धानका बिउहरू उन्नत जातका बिउहरू हामीले वितरण गऱ्यौँ। त्यसपछि अर्को जुन कृषिमै भएका सशस्त्र कार्यक्रमहरू छ ती सबै कार्यक्रमहरूलाई हामीले किसानहरूकहाँ पुर्यायौँ। र किसानहरूलाई अहिले यो आउने आर्थिक वर्ष चाहिँ विगत वर्षदेखि नै भन्दै आएको अहिलेसम्म हाम्रो नगरपालिका हुन त सहर उन्मुख नगरपालिका हो, कृषिको त स्कोप अब कम छ। यहाँ हिजो धेरै स्कोप भएको ठाउँ अहिले कम छ। हिजै भू उपयोग नीति बनाएको चाहिँ के कृषिको प्रचुर सम्भावना भएको ठाउँ हो यो। तर अहिले जति चुनौती जति छ त्यसलाई चाहिँ निर्वाहमुखी कृषि होइन। हामीले चाहिँ कृषिलाई यान्त्रिकरण गर्नुपर्छ, कृषिलाई व्यावसायीकरण गर्नुपर्छ र कृषि पेसामा लाग्ने कृषि कर्ममा लाग्ने हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ आर्थिक रूपमा चाहिँ खुसी हुनुपर्छ। र त्यसको लागि उहाँका बालबच्चाहरूले चाहिँ के भन्दा आनन्दसँग उहाँले चाहेको जस्तो चाहिँ विद्यालयमा पढाउने, उहाँहरूको चाहेको जस्तो लुगा लाउन सक्ने, उहाँले चाहेको जस्तो औषधि उपचार गर्न सक्ने अनि कृषकहरू सक्षम गर्ने। त्यसको लागि हाम्रो कृषि शाखा मार्फत उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई चाहिँ केही बिउ पुँजीहरू दिने, उहाँहरूलाई चाहिँ अरू टेक्नोलोजीसँग युज टु बनाउने। कृषि गर्छु भनिरहँदाखेरि नगरपालिकाले यथेष्ट हामी सहयोग गर्छौँ भनेर यहाँले त्यो विश्वस्त गराउन सक्नुहुन्छ? एकदम। यो पालि हामीले
हामीले भनौँ 70 लाख रुपियाँ हामीले कृषिलाई छुट्याएका छौँ। हाम्रो जस्तो नगरपालिका, सानो नगरपालिका जहाँ चाहिँ के भन्दा कृषिको सेक्टर साह्रै सानो छ, त्यहाँ हामीले 70 लाख रुपियाँ हामीले छुट्याएका छौँ। यो कृषिलाई यान्त्रिकरण गर्नुपर्छ, कृषिलाई व्यावसायीकरण गर्नुपर्छ। कृषिमा हाम्रो किसान दाजुभाइहरू जो लाग्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्दा तरकारी बजारसम्म पुर्याउनको लागि आवश्यक पर्ने 4-5 त्यो हल्का साधनहरूमा हामीले फन्डिङ गरिदिने, निर्ब्याजी ब्याजहरू दिने, त्यसपछि चाहिँ ठेला गाडाहरू टाइपको चाहिँ के भन्दा गाडाहरू किन्नमा सहजीकरण गरिदिने, बिचौलियाहरूको समस्या छ नि कृषिमा। जस्तो यहाँको जस्तो लोबो माथिको ढुङ्गिन लामाटारमा पनि तरकारी खेतीहरू हुने गरेको हामीले केही देख्छौँ। कहिलेकाहीँ बिचौलियाहरू पनि लाग्छन् नि। यहाँहरूले नगरपालिकाले कृषककै सम्म पुग्ने गरिकन कसरी सहजीकरण गर्छ? होइन, हामी यो बिचौलियाको अन्त्य गर्नलाई चाहिँ के भन्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरू पनि सुविधाभोगी हुनुहुन्न। मैले अस्ति पनि बिचमा हाम्रो किसान दाजुभाइहरूसँग 2 पटक यो बिचमा पनि अन्तर्क्रिया गरेँ, कुराकानी गरेँ। उहाँहरू आफै पनि के भन्दा बजार खोज्नुपर्छ, किन उहाँले व्यवसाय गर्नुभएको हो, उहाँहरूले पनि के भन्दाखेरि कारोबार गर्नुभएको हो। त्यो किन भन्दा कृषिमा पनि आर्थिक कारोबार छ। बिचौलियाको अन्त्य गर्नको लागि उहाँहरू आफै पनि यो लकडाउनको बेलामा त के भन्दा घर घरमा पुर्याउनको लागि विभिन्न किसिमको साधनहरू छ। त्यो साधनहरूमा सबैले त्यहीँ एकै ठाउँमा राखेर एकजना मान्छेले गएर हाम्रो नगरपालिकाभित्रै डुलाएर पनि के भन्दा बिचौलियाको अन्त्य गर्न त सकिन्थ्यो र बजारमा के भन्दा सामान फ्रेस पनि खान पाउनुहुन्थ्यो, पैसा पनि सिधै उपभोक्ताले पनि सस्तोमा पाउँथ्यो, किसान दाजुभाइ दिदीबहिनीहरूले पनि सिधा पाउनुहुन्थ्यो। तर हामी के खोज्छौँ, मेरो बारीमा आएर कोही मान्छेले आएर किनेर ल्याइदियोस्, म बरु 2 रुपियाँमा दिन्छु, म 4 रुपियाँ पाउँछु भने मलाई 2 रुपियाँ दिए पुग्छ, लिएर गइदियोस् भन्ने। अनि बिचौलियाको अन्त्य कसरी हुन्छ? त्यस कारण बिचौलियाको अन्त्य गर्न किसान दाजुभाइहरूले पनि आफैले पनि बजारमा जानेर बजार खोज्ने काम गर्नुपर्छ र त्यसको लागि नगरपालिकाले आवश्यक सहजीकरण गर्ने कुरामा हामी एकदम गर्छौँ। जस्तो मैले भने यी बिचौलिया यहाँहरूले समूह बनाइदिएर त्यो कुनै स्टोर गर्ने ठाउँ राख्नको लागि नगरपालिकाले कतिको पहल गरेको छ? यो वर्षको बजेटमा हामीले चाहिँ सुरक्षण जस्तो पेरिसेबल गुड्सहरू जस्तो तरकारीहरू जुन छिटो सर्छन् तिनीहरूको चाहिँ भण्डारण गर्नको लागि हामीले चाहिँ भण्डारण गृह निर्माणको लागि बजेट राखेका छौँ। त्यो किसान दाजुभाइहरूसँग मिलेर हामी त्यो चिजलाई गर्छौँ। त्यसपछि हल्का सवारी साधनहरूलाई फन्डिङ गरिदिने कुरा छौँ। 4-5 जस्तो ठेला गाडाहरू कोही किन्न चाहनुभयो भने उहाँहरूलाई दिने कुराहरू। त्यसपछि समूहगत रूपमा खेती गर्न चाहनुहुन्छ, सामूहिक कृषि प्रणालीमा जाने साथीहरूलाई ट्रेनिङ दिने कामहरू, बिउ पुँजी दिने कामहरू, त्यसपछि उहाँहरूलाई ब्याङ्कबाट लोनको सहजीकरण गरिदिने काम, यो सबै काम पनि नगरपालिकाले गर्ने भनेर हामीले गरिरहेका छौँ। नीति बनाउनु भएको छ, कार्यक्रम पनि छ होइन? यो बिचमा अलिकति म समय एकदमै छोटो छ, अन्तिममा मेरो एउटा जिज्ञासा के हो भने यहाँको सङ्घ र प्रदेशका जनप्रतिनिधिहरूसँग यहाँको समन्वय कस्तो छ? हामी महालक्ष्मीको कुरा सुनिरहँदाखेरि समन्वय अलिकति कम छ भन्ने सुन्छौँ, त्यस्तो हो? होइन, मलाई त्यस्तो लाग्दैन। सङ्घ प्रदेशका सबै मान्यज्यूहरूसँग मेरो राम्रो समन्वय छ, सहकार्य छ, सम्बन्ध छ। उहाँहरूले आवश्यक अब सल्लाह सुझाव निर्देशन दिने कामहरू भइरहेको छ आवश्यकता अनुसार। र हाम्रो नगरपालिका हामीले पनि गर्ने कार्यक्रमहरूमा हाम्रो त्यहाँ दुवै मान्यज्यूहरूलाई हामीले निमन्त्रणा गर्छौँ। उहाँहरू पनि आउनुहुन्छ, आरामसँग के भन्दा ल यो किसिमको काम छ, राम्रो गरिरहनु भएको छ, अझै गर्नुहोस् भनेर उत्साह पनि दिनुहुन्छ। त्यस कारण यो कारणले गर्दाखेरि सङ्घ र प्रदेश सङ्घका मान्यज्यूहरूसँग हाम्रो त्यो किसिमको चाहिँ अन्तर्विरोध, त्यो किसिमको प्रदेशको सङ्घको बजेट फ्रिज भएर जाने स्थिति देखिन्छ कि देखिँदैन, देखिया छ कि छैन? होइन, प्रदेश र सङ्घको बजेट फ्रिज भएर जाने चाहिँ के भन्दा त्यो त ढिलो आएको कारणले गर्दा र यो पालि जस्तो हाम्रो लकडाउनको कारणले गर्दा केही रकमहरू हाम्रो फ्रिज भएको, यो कारणले पनि समन्वय कम हो कि? होइन, त्यो कारणले होइन, यो त उहाँहरूको कारणले गर्दाखेरि त्यो फ्रिज भएको होइन। त्यो त के भन्दा कार्यविधिको कारणले, त्यो चाहिँ के भन्दा समयमा बजेट निकासा नहुनुको कारणले अब हामी चाहिँ के भन्दाखेरि बजेट एलोकेट गर्छौँ। स्थानीय सरकारको तर्फबाट यहाँहरूले डिस्टर्ब गरिरहनु भएको छैन, समन्वय राम्रै गरिरहनु भएको छ होइन? हाम्रो कारणबाट हाम्रो त नगरपालिकामा हामी जतिसुकै बढी बजेट ल्याएर हाम्रो नगरपालिकालाई समृद्ध बनाइदिनुहोस्, हाम्रो नगरपालिकाको विकासमा सहयोग गर्नुहोस् भन्छौँ। हामी त उहाँहरूलाई जहिले पनि वेलकम गर्छौँ, हामी उहाँहरूलाई त जहिले पनि सम्मान गर्छौँ। त्यसमा त्यो किसिमबाट नगरपालिकाको कारणले हाम्रो प्रदेश सभाको मान्यज्यूलाई र हाम्रो चाहिँ प्रतिनिधि सभाको मान्यज्यूलाई त्यो असहयोग हुने कुरा पनि हुँदैन। उहाँहरूले पनि असहयोग गर्नुभएको छैन, हाम्रो एकदमै राम्रो सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द, अहिले हामीले कुरा गऱ्यौँ ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाका प्रमुख मेयर रामेश्वर श्रेष्ठज्यूसँग आगामी वर्षको योजनाका बारेमा पनि कुरा गऱ्यौँ भने गएको वर्ष अब अहिले भर्खरै सकियो, यसको समीक्षात्मक कुराकानी पनि गऱ्यौँ। उहाँलाई आफ्नो व्यस्त समयको बावजुद हामीलाई यति समय दिनुभयो र हामी मार्फत यहाँलाई यतिको धेरै जानकारी दिनुभयो, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। मलाई पनि मेरो नगरपालिकाको गतिविधिको बारेमा केही कुरा राख्ने
अवसर दिनुभएकोमा तपाईँको लोकप्रिय मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु, तपाईँ र तपाईँको सबै साथीहरूलाई पनि। दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुने रहेछौँ विभिन्न समयमा। हामीलाई साथ दिइरहनुहोला। अहिले बिदा हुन चाहन्छु। हस्त, नमस्ते।